आज चाहिँ हामी ज्योमेट्री टपिकबाट बिहालीमा कस्तो क्वेसन आउँछ भनेर प्र्याक्टिस गर्छौँ। मैले अब क्वेसन हेरेँ, त्यसपछि म सिकाउने छु मजाले, धेरै हेर्नु होला। जस्तै एउटा फिगर छ L M P Q A B F ट्रायंगल बनेको छ। 60 degree X and 2x. Okay. So the first question के छ भने write a pair of quadrilateral. Write a pair of quadrilateral angles है त। इसको आन्सर लेखौँ पहिला। अब अगाडिको भिडियो पनि मैले भनिसकेको थिएँ, अल्टरनेट एंगल, करेस्पोन्डिङ एंगल र क्वाड्रेंट एंगल आएको छ भने चाहिँ हामीले मेन फोकस भनेको हाम्रो प्यारलल लाइनमा हुनुपर्छ। प्यारलल लाइनमा हुनुपर्छ। जब प्यारलल लाइनको सपोर्ट लिन्छ नि, प्यारलल लाइनको सपोर्ट लिएपछि त्यही प्यारलल लाइनको सपोर्टबाट अल्टरनेट एंगल बनाएको छ भने जेड बनाउने, करेस्पोन्डिङ एंगल बनाएको छ भने एफ बनाउने र क्वाड्रेंट एंगल छ भने हामीले यू बनाउने, यस्तो खालको हैन। यसरी पढेको थियौँ। अब यहाँनिर हेर्ने है त, हाम्रो के भनेको छ, क्वाड्रेंट एंगल भनेको छ। क्वाड्रेंट एंगल भनेपछि त अब हामीले चाहिँ के गर्नु पर्यो, यहाँ यू बनाउन सक्ने, यू पनि केमा, प्यारलल लाइनको सपोर्टमा। प्यारलल लाइन भनेको के छ, LM N P Q आयो प्यारलल लाइन। सो अब यो LM र PQ मा युज गरेर यहाँ यो कहाँ बनाएको छ एकचोटि खोज्ने अब हामीले है त। एउटै हेरौँ त, हेरेर हेरौँ त, यसरी गरेर यस्तरी आएर यस्तो गरेर यस्तो खालको यू बनाएको छ नि, त्यो छड्के खालको यू बनाएको छ नि हो। यसरी सब्जी पनि हुन्छ। यसको नाम यहाँनिर ई रहेछ है ल। अब हेर्ने है त, हामीले क्वाड्रेंट एंगल भनेको छ भने माइन्डमा के राख्ने, यू बनाउने। यू बनाउनको लागि अब प्यारलल लाइनलाई टच गरेर दुईटा प्यारलल लाइनको सपोर्टमा हामीले यू बनाउने। दुईटा प्यारलल लाइन यहाँ छ, केआरको यू उतापट्टि छ, एमतिरबाट आएर ईतिर आएर एफमा आएर अथवा यहाँ क्यूतिर गएको छ, अथवा अर्को के छ एलबाट यता ईमा, ईबाट क्यूमा, क्यूबाट अलिक उतापट्टि लाइन यसरी गएको छ। यसरी बनाइने चाहिँ हामीले यू खोज्ने, जुन युको लेखे पनि हुन्छ, तर के हुनु पऱ्यो भने हाम्रो प्यारलल लाइन चाहिँ टच भएकै हुनुपर्छ है त। यू बनाउँदाखेरिमा यो दुईटा लाइन प्यारलल लाइन हुनैपर्छ। प्यारलल लाइन, यो प्यारलल लाइन ट्रान्सभर्सल जुन युज गरे नि पाइन्छ है त। अब हेर्ने है, अब यू बनाउँदाखेरिमा हामीले यू बनिसकेको चाहिँ भोलि सपोर्ट लिएर हेर्ने है त। अब एन्सर लेख्न पऱ्यो, यस्तो खालको यू बनाएको चाहिँ यहाँ एल ई एफ पी छ, अनि यहाँनिर एउटा एङ्गल बन्यो, यहाँनिर एउटा एङ्गल बनाएको छ। अब यो दुईटा नै के हो, पेयर अफ क्वाड्रेंट एंगल। यसको नाम लेखौँ हेरिन्छु। अब नेम लेख्दै हेर्ने के भने मैले सुरुमा भर्टेक्सको नाम लेख्ने, अनि यो ईबाट कता गएको छ, एउटा एलतिर गएको छ, अर्को कतातिर गयो, एफतिर एउटा एङ्गल भयो। एन्ड अब अर्को कहाँ बनाएको छ, एफमा बनाएको छ। एफ कता गएको छ, एउटा ईतिर गएको छ, अर्को कता गएको छ, पीतिर। भनेपछि LEF एन्ड EFP एङ्गल LEF and angle PFE are pair of quadrilateral angles है त। त्यसरी सिकिन्छ। अब अर्को पनि छ यहाँनिर नि है त। अब यही यो बनाउनु पर्छ भने छैन। सपोज मैले यो हो, हेर यहाँबाट यो बनाइदिएर, यो पनि त यो हो नि त। जसरी नि प्यारलल लाइन चाहिँ टच हुनु पऱ्यो यहाँ हेर्दै है त। एमबाट ईमा, ईबाट एफमा, यहाँबाट क्यूमा। यू कति बनाउन सकिन्छ हामीले MEFQ, एउटा यू, दुईटा यू, तीनटा, चारवटा, मजाले हुन्छ है त। अब यस्तो खालको यू पनि बनिरहेको छ। अब यो लेख्नु पाइयो MEFQ। यसको नाम लेख्नको लागि एफ लेख्ने, यो कता कता गएको छ, क्यूतिर, यो कता गएको छ, एउटा ईतिर। गएको दुईटै लेख्नु पऱ्यो। एन्ड अर्को अब कुनमा बनाएको छ, ईमा बनाएको छ। अघि एफमा बन्यो, अहिले कहाँ बनाएको छ, ईमा। ई कता गएको छ, एउटा एमतिर, एउटा कता गएको छ, एफतिर। भनिसकेर चाहिँ हाम्रो यसरी थाहा छैन। एङ्गल QFE एन्ड MEF आर पेयर अफ क्वाड्रेंट एंगल्स है त।
यसरी हामीले पनि लेख्न सकियो है त। यो पनि लेख्न आयो नि हैन। अब सेकेन्ड है त, सेकेन्ड क्वेसन हो। अब यही क्वेसनमा के भन्न सक्छ भने फाइन्ड द भ्यालु अफ एक्स भन्न सक्छ। फाइन्ड द भ्यालु अफ एक्स। अब हामीले एक्सको भ्यालु निकाल्नको लागि चाहिँ हामीले के फोकस गर्नुपर्छ भने फिगरमा एकदम एनालाइसिस गर्ने कहाँ कहाँ एक्स छ, यहाँ छ हो नि। एउटा एक्स छ, एउटा के छ 2x छ। एक्सको भ्यालु निकाल्ने चाहिँ भयो कि एक्स खोज्ने। एक्स खोजेपछि एउटा हामीलाई जहिले पनि के हुन्छ भने जोमेट्रीमा चाहिँ एउटा भ्यालु चाहिँ गिभन भएकै हुन्छ, कहीँ न कहीँ एउटा रियल भ्यालु चाहिँ दिएकै हुन्छ। भनेको 60, 70, 120, 90, 30 यो चाहिँ हाम्रो दिएकै हुन्छ। त्यो मध्येमा यहाँ 60 हेर्नु भयो। अब के गर्ने सुरुमा चाहिँ एक्सको भ्यालु निकाल्नु भनेको छ। एक्स भएको टर्महरू लेख्ने, एक्स छ एउटा 2x छ। अब हामीलाई एक्सको भ्यालु निकाल भने वाईको जेड डब्लु जेको निकाल भने एउटा चाहिँ हामीलाई रियल भ्यालु चाहिँ हुनैपर्छ। रियल भ्यालु भनेको ठ्याक्कै एक्ज्याक्ट भ्यालु, त्यो चाहिँ यहाँ कति छ 60। अब इमेजिनेसन गर्ने, यो चाहिँ हामीलाई चाहिन्छ। एउटा गिभन चाहिँ दिएकै हुन्छ, हामीले त्यसकै सपोर्टमा अरूको भ्यालु निकाल्ने हो। र एक्सको निकाल भनेको चाहिँ एक्स त हामीलाई चाहियो र हामीलाई भ्यालु निकाल्दा जहिले पनि एउटा के हुन्छ रियल भ्यालु चाहियो। भनेपछि यो तीनटा मिलेर के भनेको छ यहाँ त सल्लकै एउटा एक्सबाट 2x यस्तो ट्रायंगल बनेको छ। ट्रायंगल भनेको त कति हो? द सम अफ इन्टर एंगल्स अफ ट्रायंगल इज 180। हामीले त के बुझ्नु पर्यो, ट्रायंगलको सम त 180 हुन्छ। अब त्यही भएर हामीले के गर्न सक्छौँ यहाँनिर गिभन एंगल्स आर लेख्ने टक्क। एंगल्स आर के छ x 2x एन्ड कति छ 60 छ। अनि हाम्रो विन्डो लाइन हामीलाई के थाहा छ भने यो तीनटा एंगल भनेको ट्रायंगलको एंगल रहेछ। ट्रायंगल भनेको के हुन्छ सम कति हुन्छ ट्रायंगलको सम 2x प्लस 60 इज इक्वल टु 180 डिग्री। अनि किन हो बिङ ट्रायंगल लेखेको हुन्छ है त। द सम अफ इन्टर एंगल अफ ट्रायंगल लेखिनु हुन्छ, बिङ ट्रायंगल केही भएन हैन। अब हामीले अब यहाँ अर लेख्छौँ है त अर। अब हाम्रो x सँग x प्लस कति भयो 3x प्लस 60 डिग्री इज इक्वल टु 180 डिग्री। और 3x यो सल्भ गर्न आउँदैन भने अगाडिमा एकदम मजाले सल्भ गर्ने तरिका कसरी हो लेखियो त्यहाँ हालेको छ, हेर्नु यसलाई। 60 इज इक्वल टु 3x इज इक्वल टु 120 आयो। अब x को भ्यालु निकाल्न 3 हटाउनु पर्यो। 3 र x को बिचमा केही नसी मल्टिप्लाई हुन्छ, मल्टिप्लाई हटाउँदा के हुन्छ डिभाइड 120 डिभाइड बाई 3 x इज इक्वल टु 40 डिग्री। लास्ट नेमिङ गरौँ द भ्यालु अफ x इज 40। केही छैन कि सबभन्दा सुरुमा सपोज अब यसैमा हामी अर्को लिन्छौँ है हेर्ने है ल। यसमै सपोज अर्को एउटा फिगर बनायो, यस्तो अर्को फिगर आयो, यसरी आयो। यहाँ 2x थियो, यहाँ 120 बेला। अब हामीले हेर्ने है त हामीलाई 2x त चाहियो किनभने x को भ्यालु निकाल्नु भनेको छ। 2 त चाहियो, हेरेँ x को टर्म त चाहियो। एउटा हामीलाई रियल भ्यालु चाहिन्छ 120। अब हेर्ने यो दुईटाको मिलेर कस्तो चित्र बनाएको छ, यस्तो u बनाएको छ। u भनेको के क्विन्टर एंगल हो। क्विन्टर एंगल भन्ने बित्तिकै माइन्डमा के राख्ने क्विन्टरको भ्यालु 180 हुन्छ। 180 हुन्छ भनेपछि हाम्रो के अरे 2x प्लस 120 इज इक्वल टु 180 भयो। किन यो 2x र एन्ड 120 को बिचमा किन एड गरेको भन्दाखेरिमा कहिलेकाहीँ इज इक्वल टु हुन्छ, कहिलेकाहीँ प्लस हुन्छ, एड हुन्छ, कहिलेकाहीँ इज इक्वल टु हुन्छ। कस्तो बेला हुन्छ मैले सिकाइसकेको छु। यदि भर्टिकली अपोजिट एंगल हो यो दुईटा चाहिँ यो 2x र 120 सेम भर्टिकली अपोजिट एंगल हो भने चाहिँ हामीले इज इक्वल टु गर्ने, बिचमा इज इक्वल टु हुन्छ। अल्टरनेट एंगल हो भने पनि इज इक्वल टु गर्ने, अनि करेस्पोन्डिङ एंगल हो भने पनि इज इक्वल टु गर्ने। अरू बेला चाहिँ हाम्रो के हुन्छ प्लस हुन्छ है त। स्टार्टिङ पोइन्ट प्लस भएको कुरा यही क्वेसनमा चाहिँ हाम्रो यदि अल्टरनेट एंगल हुन्थ्यो भने चाहिँ के हुन्थ्यो सपोज यहाँनिर 120 यसरी आउँथ्यो भने 60 लेखौँ है अलि। सपोज यहाँनिर 60 आउँथ्यो भने के आइन्थ्यो हेर्ने है त 62x त चाहियो किनभने x टर्मको भ्यालु निकाल्नु चाहिँ x त चाहिन्छ। दिएको भ्यालु कति 60 हो। यो दुईटा मिलेर कस्तो चित्र बनाएको छ 2x यस्तो गएको छ, z यता गएको छ। z बनाउनेको अल्टरनेट एंगल आउने थियो हाम्रो ग्यारमा चाहिँ इज इक्वल टु भनेको यो दुईटाको बिचमा इज इक्वल टु गर्ने हो
है त करेस्पोन्डिङ आयो नि बिचमा इजिकल टु हुन्छ अनि यसरी एक्सलाई सिङ्गल बनाउँदा है त यसरी सक्यो होइन अब अर्को छ एउटा यसरी सल्भ गर्ने है त मैले सल्भ गर्ने मैले पनि सल्भ राम्रोसँग भन्छु अरू क्वेसन पनि प्र्याक्टिस गरौँला अब हेर्ने सी नम्बरको एकदम इम्पोर्टेन्ट छ जहिले पनि रिजन दिने क्वेसन आउँछ अलिकति रिजन दिने खालको क्वेसनहरूलाई चाहिँ एकदम इमेजिनेसन गर्ने अनि दिने है त जस्तै 8 what value of angle MEG the given line segments LM and PQ will become parallel. यस्तो खालको क्वेसनहरूलाई चाहिँ अलिकति गाह्रो लाग्न सक्छ तर प्यारालल यदि क्वेसनमा प्यारालल आएछ भने यदि त्यहाँनिर प्यारालल आएछ भने रिजन के हुन्छ कि चाहिँ के अल्टरनेट के कोइन्टिरियर के चाहिँ हुन्छ करेस्पोन्डिङ यो कुरा चाहिँ हाम्रो होइन यदि लाइनहरू प्यारालल छ भनेर सो गर्नु छ भने जोमेट्रीमा यो तीनटा कुरा मात्रै हामीले अगाडि फर्मुला पनि लेखिसकेका छौँ प्यारालल लाइनको सपोर्टमा हामीले अल्टरनेट भनेको जे भन्यौँ कोइन्टिरियर भनेको यु भनेर पढ्यौँ करेस्पोन्डिङ भनेको या भनेर पढ्यौँ यो दुईटा लाइन चाहिँ नि यसरी यिनीहरू चाहिँ प्यारालल हो यो पनि प्यारालल हो यो पनि प्यारालल होइन यसरी हो अब हाम्रो प्यारालल भन्ने बित्तिकै हाम्रो तीनटा माइन्डमा आयो अल्टरनेट कोइन्टिरियर करेस्पोन्डिङ रिजन यही हुन्छ अब हेर्ने त्यहाँनिर अब सेन्स आउनु पऱ्यो अब यो मध्येमा अल्टरनेट आएपछि हामीले सल्भ गर्दै गरिन्छ इजिकल टु गरिन्छ कोइन्टिरियर भनेको कति हो 180 हो यसमा त हामीले प्लस गरिन्छ किनभने यो त भिएसीमा परेन करेस्पोन्डिङ भनेको कति हो इजिकल टु गरिन्छ यसलाई अब एकदम ध्यान दिने है त एरिया वाट भ्यालु अफ एमइजी भनेको छ एमइजीको भ्यालु कति हुँदाखेरिमा तर त्यो चाहिँ समान्तर एलएम एन्ड पिक्यू चाहिँ समानान्तर हुन्छ भनेको छ है त अब एकदम ध्यान दिने एमइजी बनाउँदा त्यहाँनिर एमई हाम्रो त्यहाँनिर के छ हाम्रो यहाँ चाहिँ जी यतापट्टि चाहिँ क्यू है लास्टमा है त एमइजी बनाएला यसलाई एमई के छ यहाँनिर एरिया जी छ ल यति त क्वेसनले दिएको छ हामी यहाँ आएर रोक्यौँ यसको भ्यालु निकाल भने हो एमइजी भनेपछि त यसको भ्यालु निकाल भनेको होइन यसको भ्यालु निकाल भनिसकेपछि तब हामीले त यहाँनिर के बनाउनु पऱ्यो कि चाहिँ जेड बनाउनु पऱ्यो कि यु बनाउनु पऱ्यो यस्तो यता फर्केको बनाउनु पऱ्यो कि एफ बनाउनु एफ त बन्दै भन्दैन यहाँ त एफ त बन्ने कुरा छैन कि तलेसँग लाइन भइदियो एफ भन्ने कुरा अलिक सम्भावना हुन्छ एफ सधैँ छैन बनाउने पनि के भन्दाखेरि हामी जीमा आएर रोकेका छौँ भने हेऱ्यो जीबाट जीमा आएर एकदम हेर्ने यो जीको वरिपरि कहाँनिर भ्यालु दिएछ यसमा दिएको छैन यता त तलतिर त दिएको छैन दिएको कहाँ हो यता यहाँ 2x दिएको छ दिएकोतिर मात्र लाइन तान्ने भनेपछि कता दिएको रहेछ यतातिर हेरि 2x रहेछ यसरी दिएको छ नि त हामी खोज्ने यहाँबाट यदि उतापट्टि दिन्छ भने 2x सपोज यतापट्टि हुन्थ्यो भने हामीले यो लाइनलाई पनि हेरियाबाट के गर्थ्यौँ यतातिर तान्थ्यौँ अनि यहाँ 2x लेख्थ्यौँ अनि यहाँ यु मात्रै यु भनेको कोइन्टिरियर एङ्गल हो भनेर हामीले सम्झिन्थ्यौँ है त अहिले हाम्रो के छ 2x यतापट्टि आएको छ होइन एमएजी अनि यहाँ के छ 2x अब ध्यान दिने होइन हामी पत्ता लागेको कुन हो 2x भनेर पत्ता लाग्ने हो यतापट्टि आउँदो रहेछ के रहेछ यो चाहिँ अल्टरनेट एङ्गल रहेछ किनभने यहाँ के बनाएको छ जेड भन्यो होइन अब यस्तै गरिसकेपछि अब हामीले सोल्युसन गरौँ अनि यहाँ लास्टमा लिँदा होइन एङ्गल एमइजी
के भयो 2x लेख्ने है त यो चाहिँ क्वेशनले दिएको हो र अर्को हामीले पत्ता लगाएको हो दुईटा एंगल भयो एउटा क्वेशनले दिएको एउटा चाहिँ हाम्रो के भयो 2x हामीले पत्ता लगाएको यहाँनिर थियो भनेर हैन यतापट्टि थियो नि त है त अब यो दुईटा मिलेर के बन्यो z बन्यो z भनेको के हो अल्टरनेट एंगल भनेको अल्टरनेट एंगल आसी हामीले के हुन्छ इक्वल टु गरिन्छ इक्वल टु भनेको दुईटा एंगलको बीचमा के हुन्छ इक्वल टु हुन्छ अब यहाँ उहिले भ्यालु लेख्ने है त एंगल MEG इक्वल टु 2x किन इक्वल टु गरेको यहाँ रिजन दिनु पर्यो इक्वल टु हुनुको कारण के हो बीइङ AR and it अल्टरनेट एंगल है त्यसरी लेख्ने है त और एंगल MEG इक्वल टु 2 को 2 र x को बीचमा केही छैन भने जहिले पनि के हुन्छ मल्टिप्लाई x को भ्यालु हाम्रो b नम्बर क्वेशनमा आथ्यो 40 x को 40 आथ्यो हो x को नम्बर दिने 40 इक्वल टु कति भयो 80 therefore angle MEG इक्वल टु कति आउँदो रहेछ 80 what value of angle MEG भनेको नि अब MEG को भ्यालु कति रहेछ 80 अब ए लेख्ने सर्व माथिकोमा एट व्हाट भ्यालु भनेको ठाउँमा हामीले के लेख्ने अब लेख्ने एट व्हाट भ्यालु भनेको छ नि द भ्यालु अफ के को एंगल MEG इज कति आयो 80 अब यहाँ टक्क तान्ने अनि सर्व सबै साथीहरु द लाइन सेगमेन्ट दे विल बी बिकम प्यारलल खलास यसरी चाहिँ हाम्रो इजिली चाहिँ सल्भ गर्न सकिन्छ यदि बुझेन भने अझै बुझेन भने म अर्को पनि एक्जाम्पल दिएर सिकाउँछु हैन अनि यसको लागि के गर्ने रहेछ नि एकचोटी फेरि म एकचोटी भने है त हामीले के गर्यौं क्वेशनले MEG को भ्यालु निकाल्नु भनेछ MEG बनाइनी यसरी MEG हामी यहाँ फिगरमा बनाउने MEG यस्तो रहेछ भने पत्ता लगाउने अब यसको भ्यालु निकाल्नु हेर्छ यसको भ्यालु फाइन्ड आउट गरेर हेर्छ अब हामीले जी मारेर रोकिरहेछ नि यहाँनिर रोक्यौं क्वेशन पनि जी मै गरेर रोक्यौ अब जी बाट हेरि जी मा आएपछि यसको वरिपरिको भ्यालु खोज्ने भ्यालु यहाँ के छ यता पनि छैन भएको भनेको 2x भनेको कतातिर छ यता छ त्यही भएर हेरि यताको लाइन तान्ने के भन्यो z भन्यो यहाँनिर रहेछ 2x रहेछ ओ हामीले त 2x पत्ता लगायौं हामीले अनि क्वेशन निकाल भनेको यो क्वेशन निकाल भनेको एंगल र हामीले पत्ता लगाएको दुईटा लेख्यौं र यो दुईटा एंगल मिलेर के भने z भनेको के हो अल्टरनेट भएपछि दुईटाको बीचमा के हुन्छ इक्वल टु यहाँ इक्वल टु कस्तो क्वेशन हामीले इक्वल टु गर्ने कस्तो बेला चाहिँ प्लस गर्ने भनेर सिकिसकेका छ गर्ने भ्यालु रिप्लेस गर्ने x को भ्यालु कहाँ आउँछ भन्दा b नम्बरमै सल्भ गरिसकेका थियौं 80 आउँछ अनि लास्ट मिनिङ गर्ने द भ्यालु अफ एंगल MEG इज 80 द गिवन लाइन सेगमेन्ट this will become parallel भनेर टक्क यसरी हेर इजी छ